So, welcome to the second episode of Lang Fang Talkies. आजसँग हामीसँग Pranay दा हुनुहुन्छ Pranay Thapa from Kalimpong, and he's the founder and a coach himself for Sasonian FC. So आजको कुरा चाहिँ फुटबलमाथि नै हुन्छ हैन त? हजुर बेसी डेफिनेटली जस्तो त डेफिनेटली है त? So like Sasonian FC को चाहिँ अलिकति like हुन्छ नि like history Okay, जस्तै. thank you for having me here, first of all. Thank And you I as have well, to but thank admit, you. it's been quite some time since someone has called me for some interview or something like this. So I have to say that I'm a little nervous and very excited as well. So I'll start by introducing myself. I'm Pranay Thapa, and I'm the founder of Sasonians FC. And this journey began accidentally, actually. I wanted, my aim was to start a football club, but like as time passed by, so what I felt, as I got more educated and began to learn more about football, so then I came to know that instead of a big club, instead of starting a club, it's better you go with the grassroots. So this is how we started, and now I can proudly say that in this, after the 7 years, I have around 150 to 200 kids in the 7 academy. वर्ष भइसक्यो है त Yes, तपाईँको 7 यो है? years. Wow. By So प्राय like I used to see नि त like young ones like तपाईँको प्राय एकाडेमी फुटबल क्लब के भनौँ हजुर हजुर like they are like very small है एकदमै सानो कति एजदेखिको स्टार्ट छ अ, तपाईँको अ, पहिला चाहिँ देवर लाइक हामी चाहिँ वी टु टेक इन किड्स 8-9 वर्षदेखिको क्या, तर नाउ एक्चुली अब त हामीलाई थाहै छ, हामी फुटबल इन्डियामा के गर्थ्यो भने 14-15 वर्षदेखि चाहिँ एकाडेमीमा हालिदिन्छ. हजुर, द्याट्स हजुर, टु लेट. हजुर, सो हजुर. अहिले चाहिँ नाउ है प्यारेन्ट्स तिनीहरूले मजाले बुझ्न थालेको छ वाट फुटबल इज. सो नाउ आई हेभ किड्स फ्रम द एज अफ 5 and 6, एन्ड द्याट्स अमेजिङ टु इन्टरेक्ट विथ देम, हुन्छ नि. सो 5 सालदेखिको नानीहरू अहिले ट्रेनिङ गर्न आउँछ. So basically पेरेन्ट्सहरू पनि like aware छ क्या आजको दिनमा है. So they want their kids to be अलिकति physically बाहिर खेल्नु. किनभने अहिले त अब नानीहरू 5 साल 6 साल 7 सालको नानीहरूलाई त जब एकाडेमी हाल्छ नि, प्रोफेसनल बनाउनु छैन, जस्ट द्याट फोनबाट छुराओस्, अलिक फिजिकली होस्, खाना राम्रो खाओस्, टाइममा सुतोस् भनेरै हो होइन हाल्नुहुन्छ. हजुर, सो true. इट्स नाइस, इट्स रियली. So like तपाईँको जुन चाहिँ 7 yearsको जर्नी लाइक त्यसमा कति तपाईँको अब अप्स एन्ड डाउन्स होइन. सो एन्ड प्लस ससोनियन एफसी भन्दा लाइक इज इट रिलेटेड टु द स्कुल लाइक इज इट लाइक मैले आई स्टार्टेड दिस, मैले अघि मैले भने लाइक मैले एउटा क्लबदेखि स्टार्ट गरेको थिएन. आई वान्टेड अ क्लब, तर एकाडेमी मैले स्टार्ट गरेँ. यस, द जर्नी हेज बिन रियली टफ, हुन्छ नि, बिकज लाइक अब त्यो फ्रम द नेम इट सेल्फ क्या, कतिजनाले किन ससोनी राखेको, डिड यु टेक पर्मिसन फ्रम द स्कुल एन्ड अल दिस, देयर वाज सो मेनी प्रब्लम्स, बट लाइक आई हेड टु फेस अ लट. एन्ड लाइक इनिसियली डेज जे पनि हामी स्टार्ट गर्छ, इट्स लाइक सो टफ होइन, कति नै साह्रो पर्छ. तर अहिले चाहिँ सो इट्स लट स्मुदर अहिले नाउ तपाईँलाई. इट्स आइएम डुइङ रियली गुड, हुन्छ नि. अब अहिले भगवान्ले पनि हेर्नु हुँदैछ कि इफ यु डु समथिङ गुड, हुन्छ नि. इनिसियली अब मैले स्टार्ट गर्दा क्लब, समटाइम्स आई हेड टु रन द क्लब द इन्टर एकाडेमी विथ 5,000-6,000 ग्रान्ड्स है. अब तर आफ्नै सेक्रिफाइस सबै गरेर, तर नाउ आइएम फाइनेन्सियली गुड. एन्ड मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ आई क्यान प्राउडली से द्याट यो 7 इयर्समा चाहिँ मेरो 14-15जना नानी हेभ साइन फर अल द क्लब्स, बिग क्लब्स एन्ड Wow, एकाडेमिज wow, इन that's इन्डिया, एन्ड amazing. द्याट इज द बेस्ट मोस्ट सेटिस्फाइङ थिङ. सो तपाईँको लाइक फर्स्ट स्टुडेन्ट जो चाहिँ बाहिर गयो खेल्नु लाइक वाट एज वाज ही इन लाइक Subham Gurung, I think he was in class 5 or 6 too. So Okay, it's been and he's in I can one of the top academies in India. So Ranglas Academy in Okay, Chandigarh. So Ranglas. अहिले चाहिँ under 17 मा nationally खेल्दैछ Subham खेल्दैछ Gurung. है. Wow. Yes, yes. So big shout out to Subham Gurung. He's worked really hard for his footballing career, and especially under the guidance तपाईँको guidance माथि हो नि त. So I've seen you like guide kids हुन्छ नि एकदमै every day dedication जुन चाहिँ तपाईँको consistency छ, that is amazing क्या. So त्यो energy चाहिँ like how do you get it क्या? मैले it's very strange when I see that. अब पहिला मैले you have seen me in school, you were yeah, junior, so how like I was so much into football. मैले जहिले पनि सोद्धा मलाई के हुन्छ, प्रोफेसनल कि त ब्रिटिस आर्मी हुन्छु कि त फुटबलर हुन्छ होइन. सो आई ट्राइड माई बेस्ट होइन, मैले गएँ एन्ड आइम प्राउडली क्यान से द्याट देयर सो मेनी मोर ट्यालेन्टेड बोइज देन मी. तर मैले एट अ सर्टन लेभल जति मैले खेलेँ, आई वाज वान अफ द हाइएस्ट, मैले त्यो लेभलमा मैले खेल्नु सकेँ है. हजुर. सो
what was the question again? के भन्नु? So like Okay, the energy. yeah, The energy. Yes, how yes, do you yes, get yes, it yes, like yes, त्यो sorry. तपाईको consistency So मलाई राख्नुको चाहिँ लागि के उयो चाहिँ गरे feel भयो नि like after like once like मैले it's been a couple of years that I've finished playing my professional कति पनि खेलेँ मैले. हजुर तर मैले धेरै कुरा उयो गरेँ क्या. सो यो जर्नीमा चाहिँ मैले आई रियलाइज क्या मैले यो नानीहरूलाई मेरो यसमा पुरा थियो. इभन इफ आई ह्याड मेट सम वान लाइक मी हु हेड गाइडेड मी हु कुड हेभ गाइडेड मी एन्ड टोल्ड मी दिस इज राइट एन्ड दिस इज रङ हुन्छ नि. आई कुड हेभ प्लेड नट इफ नट फर इन्डिया आई कुड हेभ प्लेड इन द आई लिग द आइएसएल. तर द्याट मिस्टेक चाहिँ आई डोन्ट वान्ट होइन त्यो उयो चाहिँ आई डोन्ट वान्ट दिस बोइज टु फेस क्या. एन्ड आई वान्ट टु मेक स्योर द्याट दिस इज टु टेल देम द्याट दिस इज द करेक्ट पाथ हुन्छ नि क्या. अनि देन वाइ द्याट्स वाट द्याट ड्राइभ्स मी. एभ्री डे वेन आई सी देम लाइक छुट्टी हुँदा त मर्निङदेखि बेलुकासम्म ट्रेनिङ हुन्छ हो. एन्ड इभिनिङमा पनि आफ्टर स्कुल जहिले कति बेला चाहिँ नानीहरू आएर दे कम टु द फिल्ड एन्ड आई क्यान मिट देम एन्ड आई क्यान टिच देम समथिङ न्यू भनेर हुन्छ नि. सो जस्ट टु place them into good clubs and academies just to place them and make their future bright भनेर क्या. हाम्रो पनि कालिम्पोङबाट खेलोस् न, हाम्रो पनि पाहाडबाट कति बाहिर कति मणिपुरी मिजोरामबाट पुरै हुन्छ, तर हाम्रो पनि नानीहरू खेलोस् न भनेर चाहिँ आई पुट माई सोल इन्टु इट. तपाईँले जस्तै मिजोराम लाइक नर्थ इस्टकै कुरा भयो नि त. सो दे आर लाइक लट अफ प्लेयर्स इन द नेसनल टिम्स फ्रम देयर. अनि लाइक वाट वाज द मेजर फ्याक्टर मेजर डिफरेन्स क्या अब लाइक त्यहाँ र हाम्रो प्लेस दो वी आर समवट लाइक नियर बाई भनौँ न. मोस्ट इम्पोर्टेन्ट फ्याक्ट त्यही त. मोस्ट इम्पोर्टेन्ट चाहिँ अब हेर्नुहोस् न हामी भयो अब आई डोन्ट नो वेदर इट इज पोलिटिकल इस्युमा जान्छ कि जान्छ, बट आई डोन्ट वान्ट गो सो मच इन द्याट. अब वी आर इन वेस्ट बेङ्गल हुन्छ के. सो अब हामी होइन गोर्खाल्यान्ड होइन हामी. सो वी आर अन्डर वेस्ट बेङ्गल एन्ड देयर आर सो मेनी. इफ आई गेट इन्टु दिस द अब विल टेक आवर्स एन्ड आवर्स टु एक्सप्लेन द वाइ होइन त्यो भएर. तर त्यही हो सिम्पल कुरा. लाइक हाम्रो चाहिँ वी ह्याड द ट्यालेन्ट. हाम्रो ब्याचदेखिको पहिलादेखिको अब इयर्स एन्ड इयर्स ट्यालेन्ट थियो, बट देयर वाज नो वान टु गो आउट एन्ड टेक देम एन्ड टेक देम टु द राइट प्लेसेस विच आई एम डुइङ हुन्छ नि. एन्ड द्याट इज द रिजन. अब मै पनि त्यहीँ नानीहरूलाई ट्रेनिङ गरेर त्यतिकै बसेको भए those kids would have land up nowhere. But now Kalimpong district बाट 15 जना त मेरो एकाडेमीबाट पनि नाडुङकोबाट there are a few that I can and like hopefully and like I've put my life into it that in another 5 years भित्रमा चाहिँ नि म चाहिँ आइएसएल लिग नभए आइएसएललाई चाहिँ त्यो नानीहरूलाई म पुऱ्याउने जस्तो भए पनि. एन्ड नट ओन्ली फर मेरो यसको लागि मेरो प्रणय थापाले एसोसिएसन एफसीबाट यति दामी नानीहरू गयो मात्रै होइन, तर कालिम्पोङको क्या नट फर देम. यिनीहरूको मैले आई मेड इट भेरी क्लियर कालिम्पोङको फ्युचरको लागि दार्जिलिङ डिस्ट्रिक्ट हाम्रो बिगर पिक्चर छ नि त. बिगर पिक्चर बिकज वी क्यान हामीले यो नानीहरू 5 सालमा चाहिँ हामीले इफ 15 जना नानीबाट 5 जना पनि अहिले आइएसएल खेल्यो नि देन वी क्यान है हामी त्यो नाम लिएर चाहिँ हामी वी क्यान गो टु दि एआइएफएफ एन्ड से दिस इज कालिम्पोङ हाम्रो यहाँबाट नानी यस्तो छ एन्ड वी आर प्लेइङ इन दिस कन्डिसन प्लिज डु समथिङ फर अस. वी क्यान एउटा प्रोजेक्ट बनाएर द्याट इज माई अल्टिमेट ड्रिम क्या. फेरि प्लस लाइक नट ओन्ली द्याट अब त्यो 15 जनालाई देखेर दे विल बी मोर किड्स मोटिभेटेड द्याट अल्सो नि त. किन हिजो लाइक सँगै ट्रेन गर्दै गरेको दे सी देम प्लेइङ इन अनदर लेभल हुन्छ नि. किन यहाँदेखि बाहिर त ठुलो लेभल छ जस्तो लाग्छ है त. किन अब लाइक आई त डोन्ट नो अबाउट इट. लाइक तपाईँले त देख्नु भएको छ वेन यु टेक दोज किड्स डाउन साउथ लाइक पन्जाब भन्नुभयो. आई वुड मेन्सन वान मोर कि अहिले चाहिँ अस्ति यो आई थिङ्क इट्स नट इभन अ मन्थ. सो 2 जना नानीहरू मेरो 2015 को नानीहरू सोच्नु न. जस्ट इमेजिन. सो दे आर 2000 दे वर बोर्न इन 2015 ए. सो दे आर नट इभन 10 years old होइन. दे आर 8 or 9 years old. सो दोज 3 जना पढाएको थिएँ मैले. 2 जना चाहिँ बेङ्गलोरमा सेलेक्ट भयो. सो जस्ट इमेजिन 9 year old बोइज हजुर अहिले यो एजदेखि इफ दे गेट ट्रेन है बाई थोरो प्रोफेसनल्स. सो जस्ट इमेजिन त्यहाँ फ्युचर कहाँ पुग्छ तिनीहरू. एभ्रिथिङ एभ्री एस्पेक्ट तिनीहरूको हेर्छ. टेक्निकलदेखि लिएर फुडदेखि डायटदेखि लिएर साइकोलोजिकल फिचर्स एभ्रिथिङ. सो जस्ट इमेजिन हाम्रो अब ग्रोथ कहाँ हुँदैछ. सो लाइक तपाईँको अहिले स्टुडेन्ट्सहरू चाहिँ भनौँ न कतिजना जस्तो छ लाइक ओभरअल अल एजको. We have around not exactly the figure त मैले गरेको छैन त. It's something between 150 to 200 kids चाहिँ छ हाम्रो. So 150 भनेपछि त लाइक यु हेभ टु म्यानेज अ लट होला नि त होइन त. लाइक टाइम भनौँ न. How do you manage that? So what happens is like even many people and many parents also think I'm crazy. So what happens is especially winter time we have practice every day and I leave my house at 7:30 in the morning. 8 o'clock I reach Mela Ground and from 8:30 to 5:30 till it is dark we have around 4 or 5 batches. Okay. So I'm there and like I spend my entire day there. So 5 batches say prior to 4 5 batches and from this year I've luckily managed to hire a few coaches under me. So it's like last year someone मैले सबै बिहानदेखि बेलासम्म 4-5 वटा ब्याचलाई मैले गराउँथेँ. But I thought it's taking a little psychologically and physically and so तपाईँलाई लाइक अब सबैलाई फेरि फुल टाइम दिनु सक्दैन जस्तो मन त त्यो त.
सो इन द्याट फ्याक्टर अब जस्तै अघि हामी त्यही कुरा गर्दै थियौँ नि लाइक यु वान एक्सप्यान्ड भन्ने खालको हजुर क्या हजुर लाइक नट जस्ट कालिम्पोङमा मात्रै किन बेस राख्नु ससोनियन एफसीको त्यो खालको कुरा थियो नि सो वेयर आर यु लुकिङ फरवर्ड टु क्या अब तपाईँ most probably I want to start it in Siliguri. Okay. Siliguri because right, a lot of reasons, and even in Kathmandu. Hopefully Wow. within this year, So say, it's going global भनौँ न होइन it's अलिकति भए going पनि बाहिर global. निस्किँदैछ And we are lucky that the Sasonian factor ले गर्दा मलाई कि like जहाँ पनि जान्छ नि like for example Kathmandu, so the Nepal chapter हाम्रो स्कुलको त है हजुर, every भइबस्छ है international त्यो त। संसारभरि त दुबईमा Sasonian भने छ, यो Sasonian chapter Sasonians oh छ, yes oh, so true. they are ready to help. हजुर so there might be like a lot of patrons who help you support you in many ways होइन Parents. patrons or like someone like sponsors जस्तै या Okay, okay. other people like not just financially अरू धेरै कुराहरूमा like are there people who help you with Okay, Sasonian FC कि I'll make it very clear. Like just- I've been doing this everything myself, but Oh, wow. on the way, there have been some people. journeyमा छ There have been a few people, but like हजुर। you know, it's been like I wish someone would come and say, we are doing this job. Right. I will back you up, but unfortunately, हजुर। you So know, basically हाम्रो यो like यो कुरा चाहिँ गरौँ न भन्ने पनि त यही हो नि त so kind of like ल्याङ फ्याङ टकिज चाहिँ हामी अलिकति ल्याङ फ्याङै छ नि त कतिवटा कुराले we try to make it like अब अलिकति युनिफर्म होइन एउटा त्यो सिस्टम पाएर सिस्टमेटिक भन्ने सोच छ तर पनि हामी यताउति कतिवटा सर्कमस्टान्सेसले हामीलाई ल्याङ फ्याङै पारिदिइरहेको छ क्या सो कुरा चाहिँ गऱ्यो भने त हुन्छ जस्तो लाग्यो है सो त्यही अब अन दिस जर्नी तपाईँले जुन चाहिँ भन्नुभयो अब त्यो खुट्टा नान्ने त छँदैछ भन्ने छँदैछ तपाईँलाई होइन यो भएन त्यो भएन सो अलङ द वे दे आर लाइक फ्यु पिपल हु अलवेज लाइक सपोर्ट यु होला there So have. if Luckily, you, thanks like, to God. द्याट्स लाइक अब तपाईँको एकदमै आफ्नो एनर्जी तपाईँको टाइम हालेको देखेरै त उनीहरूले तपाईँलाई सपोर्ट गरिरहेको छ तर त्यही मैले So- अघि फेरि मैले आई पुट इट इन द्याट वे होइन सो के हो भने नि अब जर्नीमा त मान्छे भेट्छ कि तर हजुर, मैले हजुर। मेन कुरा चाहिँ के हो भने फर्स्ट स्ट्रगल वाज भेरी टफ होइन तर मैले अघि भने नि जस्तो आफूले इफ यु हेभ बिन सिन्सियर विथ यर वर्क नि हजुर भगवान्ले अहिले क्या माने इल टेक टाइम तर अब नाउ राइट नाउ आइम लाइक वी आर डुइङ रियली वेल नामले गर्दा पनि एन्ड लाइक फिनेन्सियली पनि एकदम राम्रो सो बेस्ट चाहिँ यु हेभ बी अ गुड ह्युमन बिङ हजुर बी सिन्सियर विथ यर वर्क सबै आफै राम्रो हुन्छ हो द्याट्स वाट आई एकदमै फिल हुन्छ नि द्याट्स नाइस सो अब तपाईँले जुन चाहिँ काठमाडौँ भन्नुहुँदैछ एन्ड सिलिगुडी सो वेन डु यु प्लान टु स्टार्ट द्याट होपफुली विदिन दिस इयर यो सालभित्र So 2024 मा चाहिँ 2024 होपफुली something like big for Sasonian FC. That's great. अनि अब कुरा गर्दामा देयर इज वान प्लेयर आई अलवेज लाइक लुक अप टु एन्ड मैले जहिले पनि हेर्ने तपाईँहरूको क्लबबाट विच आई गेस तपाईँलाई थाहा पनि छ होला है ससोनियन एफसी या या ओके देयर इज वान प्लेयर हुज लाइक आउटस्ट्यान्ड्स अलट ओके क्यारन भाइ क्या ओके हि वाज विथ यु फर he's with लाइक me, विथ he's with अल me. लाइक तपाईँ किन मैले सानोदेखि देखेको सो उसको डेभलपमेन्ट क्या लाइक अमङ अदर प्लेयर्स वाट इज लाइक among all the players who's signed for clubs and academies बाहिर कि I would like हजुर। to mention अहिलेसम्म I think just one player who's been like naturally क्या when he Okay. first came into he came when he was in class Who's he? 4 or 5 Karen ए, I'm Karen, talking about okay, Karen yeah, yeah. सो सबैलाई त मैले अब आई क्यान प्राउडली से द्याट हुन्छ नि मैले चाहिँ फेरि फुटबलमा त होइन एबिसीले हामीलाई द वे वी वर टट सो डिफ्रेन्ट होइन बिचरा हाम्रो सरले गर्नुभएको तर सो एबिसीले पनि थाल्छु होइन बट हजुर। वेन क्यारोन केम आई स्टिल रिमेम्बर कि he was like अलिकति naturally gifted हुन्छ नि because his हजुर, touches and he came when he was in class 4 or 5 just imagine हजुर। and like he was his height is like अलिकति उयो छ so पहिला आउँदा झन् पुचेन physically he was अलिकति looking like सानै class थियो 2 नि कि 3 को कि but he was like so different talent and I still remember one incident हामी स्कुलमा हजुर। खेल्दै गर्दा because first 2 years I was in school हजुर। training only the Sasonians होइन but again I had to shift to Mela Ground but that's a blessing in disguise again another अर्कै कुरा हो We'll come So, back to that Mela Ground part also. so के भन्यो नि I think he was in class 5 or 6 he nutmegged me okay, okay. during the match हजुर, and not that हजुर। nutmeg गरेर he took the ball himself so that was I will like never remember I will never forget that for the Okay. rest of my life we were playing a game and he nutmegged me and like So he was and quite small, he eh, was and he he's had like all that God gifted and skills, like eh? he's doing Funny, well like, let's when see. I like म्याचहरू हेर्छु नि लाइक आउटसाइन गरिहाल्छ त्यो भाइ क्या हि इज लाइक त्यो नेचुरली गिफ्टेड विथ हिज लाइक फिट है He's a different class so and अहिले वाट इज लाइक वेयर इज हि त्यही त आज टुडे he'll be traveling with the हाम्रो एउटा रिलायन्स फाउन्डेसनले एउटा इट्स बिन आई थिङ्क 2 or 3 years जुन चाहिँ यो रिलायन्स डेभलपमेन्ट लिग भन्छ नि जुन चाहिँ अन्डर बेसिकली अन्डर 21 टुर्नामेन्ट हो तर अन्डर 23 को पनि 4-5 जना प्लेयर खेल्नु पाउँछ इट्स अ बिग सिनियर टिमहरू Okay. केटाहरू पनि आउँछ खेल्नु सो हि इज जस्ट 18 year old क्यारन 2006 born yes so he's on his way Okay. to Bangalore so पर्सिदेखि म्याच छ एन्ड लाइक बिङ अ जुनियर
18-year-old. His name has been included, shortlisted in the team. So he's doing well. Hopefully, in a couple of years, he'll be signing a big त contract. हाम्रो यो अब एपिसोड रिलिज हुँदा हिल अलरेडी बी लाइक यो म्याचहरू सकिसकेको हुन्छ तर पनि ट्रु फर हिज जर्नी होइन हामी सबैबाट वी हेभ लाइक बेस्ट विसेस फर हिम Thank you. I'll convey him the message. समवान लाइक अरू सानो फुटबलरले पनि हेर्दै रहेछ क्या दे लुक अप टु हिम रहेछ क्या कतिजना त्यो हामी त त्यो स्पेक्टेटरपट्टि हो नि त सो वी गेट दोज कमेन्ट्स नो कि अब राम्रो खेल्नेलाई राम्रो त भनि नै रहेको हुन्छ त्यो नराम्रो खेल्नेलाई पनि नराम्रो भनिरहेको हुन्छ क्या सो त्यो सानोमा मैले देखेँ क्या क्यारन वाज समवान दे लुक्ड अप टु हुन्छ नि एन्ड इन अ वे हामी यो सबै चिज स्टार्ट गर्नु पनि वी वान्ट रोल मोडल्स नि त सो फुटबलको फिल्डमा पनि वी वान्ट क्या स्पेसली लाइक द यङ कमिङ जेनेरेसन अब रोनाल्डो मेसी त दे आर इन अ वे छँदैछ नि अब दे आर मोर प्लेयर्स नट जस्ट देम तर आफ्नै पनि यहाँ लोकली हुज लाइक गन लाइक नेसनली अर मेबी इन्टरनेसनल लेटर इन द फ्युचर उनीहरूलाई पनि हेरोस् न भन्ने खालके नि होइन डेस्परेटली हाम्रो म्युजिकको फिल्डमा चाहिँ है आई लभ टु मेन्सन है हाम्रो पाहाडमा धेरै म्युजिसियन्सहरू छ है हजुर हजुर सो मेनी हेभ गन अप एन्ड लाइक है कति स्कोपले गर्दा कतिजना त्यही छ तर ट्यालेन्ट इज सो मच दे म्युजिकमा है धेरै कुरा कालिम्पोङ पनि मेन्सन गरेँ हाउ मेनी एन्ड दार्जिलिङ हाउ मेनी ब्यान्ड्स तर हाम्रो यो तपाईँले भन्नुभएको जस्तो फुटबल स्पोर्टिङ फिल्डमा त्यो हाइएस्ट लेभलमा क्या इट्स हाई टाइम है वी निड सम वान है किड्स विल लुक अप टु हाम्रो अब ख्यारन यो जस्ट नेसनल लेभल खेल्दा त अब मेरै एकाडेमीहरूको नानीहरू 5-6 वर्षको नानीहरू ख्यारन्दा एन्ड अल द स्टफ्स एन्ड लाइक होइन एन्ड जस्ट इमेजिन इफ सम वान मेक्स इट दे And I would like to mention one more boy's name, Sahil Tamang, okay? He was a non-footballer, hostel bastio, and when he came, he didn't know how to play football. And usko hard work, dedication, I can proudly say that last year, he was the first boy from my academy, my club, to go for the national camp, under 18. Timne sunek thala tyo news ma. Sahil Tamang, India national camp ma under 18 ko लागि. So that was a proud moment for me and everyone. The whole Sasonian FC family, eh? सो त्यही फुटबल मात्रै होइन तपाईँले म्युजिक भन्नुभयो नि अब लाइक कति भास्ट छ सो वी ह्याड आवर गेस्ट त म्युजिक गेस्टहरू थियो है बिफोर दिस एपिसोड एन्ड वी ह्याड अ स्केट बोर्डर एज वेल द्याट इज अल्सो स्पोर्टै सो फुटबल पनि अब समथिङ द्याट इज लाइक सो इनबिल्ट लाइक थ्रु आउट द नेसन थ्रु आउट द ग्लोब होइन कालिम्पोङमा चाहिँ हजुर कमिङ ब्याक टु मेला ग्राउन्ड क्या अघि सो यु फेस अ लट अफ च्यालेन्जेस देयर है मेला ग्राउन्ड फर्स्ट अफ अल त्योभन्दा अगाडि आई जस्ट मेन्सन लाइक एसएस अब होइन बिङ अ ससोनियन अब स्कुलमा खोल्छु भनेर मैले 2 साल गरेँ बट आई हेभ टु होइन आई जस्ट वान्ट मेक इट अब यो कुरा त प्लेटफर्ममै होस् न कि लेट एभ्री वान नो द्याट आई हेड बिन लिटरली किक्ड आउट फ्रम माई ओन स्कुल अब ड्यु टु अब फर फ्यु पिपल लिटरली किक्ड आउट बट देन आई टोल्ड यु नो लाइक इट वाज अ ब्लेसिङ दिस गाइज किनभने मैले यो ससोनियन एफसी चाहिँ obviously I love my school LKG and 12 पढेको and I just ससोनियनको we have a different thing अन्त मैले चाहिँ होइन सोचेको थिएँ तर यो चाहिँ नाम चाहिँ स्कुलको डेडिकेटिङ इट टु द स्कुल तर अब यो चाहिँ पाहाडको लागि हो नि क्लब चाहिँ इट्स नट द्याट होइन अहिले त 7 सालमा त अब आई हेभ एसयुएमआई कुम्दिनी रकवेल एनी स्कुल एन्ड जो बाहिर गएको छ नानीहरू इट्स नट ओन्ली एसएसको केटाहरू सबैजना सबै स्कुलको इट्स जस्ट पिपल पहिला चाहिँ people used to like they didn't have that they have an idea about SS पढेको छ SS मात्रै पढ्नु होइन त्यहाँ त पछि when we came to Mela Ground and all and it's like for everyone no so the difficulty that we face is like even तपाईँलाई थाहै छ त्यो नेगेटिभिटीलाई पनि पोजिटिभिटीमा कन्भर्ट गर्नु नै ठुलो कुरा हो नि त तपाईँले अब लाइक स्कुलमा दिएन भन्दामै बट आई सी यु डु इट इन मेला ग्राउन्ड अनि त्यो च्यालेन्जेस चाहिँ भनेको बिकज वान्स यु वर लाइक ट्रेनिङ इन तल कुमुदिनीकै ग्राउन्डमा लाइक अब हाम्रो मेला ग्राउन्डमा तपाईँलाई थाहै छ त यु नो लाइक आई एम लाइक म मान्छे आई जस्ट टेल पिपल क्या फुटबलिङ यो दोज इन्भल्भ इन द फ्रेटर्निटी कालिम्पोङमा म चाहिँ भनिरहेको छु क्या मेरो पनि ड्रिम छ वान फाइन डे इफ माई बोइज डु वेल आई हेभ द्याट भिजन एन्ड माई ड्रिम कि तर आई टेल पिपल क्या कालिम्पोङमा जसले चाहिँ यो मेला ग्राउन्डलाई चाहिँ एउटा स्टेडियम बनाउँछ टफ होस् जेसुकै होस् एन्ड हु विल रिलिभ मेला ग्राउन्ड आउट अफ अल द मेलाज एन्ड अल द स्टफ्स न म चाहिँ त्यो मान्छेलाई मूर्ति बनाएर चाहिँ एभ्री डे पूजा गर्छु भनेर आई हेभ हुन्छ नि बट तर मैले कतिवटा कुरा हो नि इट्स लाइक हुन्छ नि अब कति कुरा यु नो यु प्ले दे सो डर्ट एन्ड अल द स्टफ्स किनभने हामी त त्यो बिहान इच्छिङ खेल्नु लागि म थियो एन्ड द्याट इज लाइक फर आवर ओन अब हेल्थ कुराले लिएर होइन बट द फर किड्स त्यो ब्रेक पाउनु चाहिँ फेरि उनीहरूलाई त्यो एउटा मोमेन्टम बिग्रेको जस्तो लाग्छ मलाई एकदम अस्तिको अब तपाईँले यो 10 दिनको त्यो मेला हो कि के भयो नि जस्ट इमेजिन वी ह्याड टु फेस द प्रब्लम सो हामी त्यहाँ कुमुदिनी ग्राउन्डमा सानो ग्राउन्डमा वी ह्याड टु म्यानेज सो मेनी किड्स एउटा सानो ग्राउन्डमा अराउन्ड 40-50 किड्सलाई कसरी म्यानेज गर्ने हो नि सो त्यो मेला ग्राउन्डमा चाहिँ वाट इज लाइक द स्मलेस्ट फ्याक्टर तपाईँलाई चेन्ज गर्नु छ लाइक विच आई गेस यु क्यान अल्सो जस्तो लाग्छ क्या मलाई कतिवटा कुरा चाहिँ
It's difficult. I don't know what to say, but मैले चाहिँ अब त्यो सानो कुरा सोचेको छुइनँ कि हजुर मैले अब त्यो लङ टर्ममै ठुलै क्या भनिदिनुहोस् न बिफोर अन्त होइन नो द्याट नो माने त्यो स्टेडियममै आई वान्ट ओके I don't प्रपर know, it's so स्टेडियममै funny to say हुनुपर्ने it or no, but in my lifetime before I am no more. I don't know if it's funny, but I want Mela Ground to be completely a stadium and हुन्छ नि त्यो क्या आइडिया चाहिँ प्लान्ट भएको होस् होइन it is इट्स there, नट द्याट it is आफ्नो there, एक्जिस्टेन्स नै it is there. हुनुपर्छ भन्ने छैन नि त हजुर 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 सो द्याट इज वाट आई वान्ट हुन्छ नि क्या अनि तपाईँले त्यो अघि जुन चाहिँ क्वेसन पुटअप गर्नुभएको छ नि त्यो कम्पेयरिङ टु द नर्थ इस्ट या एन्ड या सो म मणिपुर मिजोराम तपाईँले त सुनिरहनु भएको छ हजुर। होइन सो आई वाज इन शिलङ फर अ इयर मैले सेकेन्ड डिभिजन आइली खेल्दा लाङस्टिङबाट सो शिलङ जस्तो जग्गामा द फेसिलिटिज द्याट दे हेभ हुन्छ नि त्यो अब एउटा शिलङको एउटा नर्थ इस्टको एउटा हब पनि हो कि एजुकेसनदेखि लिएर सबै कुरा मेडिकल तर त्यो द अमाउन्ट अफ फेसिलिटिज फुटबलको लागि दे हेभ छ नि इज ह्युमङ्गस अब यति दामी छ हो अन्त कालिम्पोङमा चाहिँ एउटा डिस्ट्रिक्ट हो नि कालिम्पोङ त अब हजुर, हजुर। एटलिस्ट कालिम्पोङ दार्जिलिङ र कालिम्पोङमा एक एकवटा डिस्ट्रिक्टमा एटलिस्ट वान प्रपर स्टेडियम चाहिँ बनाइदिएको भए थियो हुन्छ नि त्यो किड्सहरूलाई Infrastructure त्यसै भनौँ न है। इन्फ्रास्ट्रक्चर अँ। तिनीहरू त्यसै मणिपुरी तिनीहरू नर्थ इस्टर्नहरू माथि दे हेभ रिच द्याट हाम्रो हजुर। एउटा ट्रेनिङ प्रपर So ट्रेनिङ you mean फेसिलिटी to छैन say like अब इन्फ्रास्ट्रक्चरको Infrastructure, चाहिँ infrastructure, छ एकदम, नट एकदम। लाइक द प्लेयर्स एन्ड अल नो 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 वी हेभ नो किन डट मलाई चाहिँ अब अफ द्याट इज माई पोइन्ट अफ भ्यू लाइक अब नर्थ इस्ट साइडबाट जति पनि प्लेयर्स देख्थेँ दे आर लाइक मोर टफर फिटर एन्ड देयर लाइफस्टाइल इज मोर इन्टु लाइक एथलिट एन्ड स्पोर्ट्सम्यान they are more disciplined नि त। आर लाइक प्लेयर्स जस्तो लाग्छ मलाई दे मोर डिसिप्लिन हो Yeah, yeah. तर अब त्यो ट्यालेन्ट वाइज इट्स हजुर। इट्स नथिङ यो क्या इट्स जस्ट द्याट है कतिवटा कुरा सर्कमस्टान्सेसले पनि हो होइन हजुर हजुर सो एनिवेज सो फुटबलको कुरा गर्नु मजा आइरहेको छ तपाईँको अब यस्तो हजुर। यस्तो जर्नी छ लाइक द 7 years भन्ने त सानो कुरा होइन नि त है 365 days into 7 इज अ लट अफ लाइक सो मेनी डेज हो नि त हजुर सो त्यो I've डेडिकेसन dedicated my life to it. I'm Football actually life. just Yeah, to I mention see I'm that. not bragging, but I am an MBA from the International Institute of Planning and Management. So Okay. मैले हजुर Bangalore तपाईँ स्टडिड द्याट आइपी हो अन्त मैले आई had got good placements पनि हो हजुर तर मैले अगेन आई रियलाइज हुन्छ नि क्या मैले होइन आई विल डु समथिङ द्याट विल मेक मी ह्याप्पी एन्ड आइ एम भेरी हजुर। ब्लेस्ड टु हेभ दोज प्यारेन्ट्स द्याट दे टेल मी डु वाट एभर सपोर्टिभ है keeps you happy and this is what keeps me happy to see my kids every day in Mela Ground. ह्याप्पिनेस म्याटर्स नि त हजुर, इनर हजुर। पिस भन्ने चाहिँ कहाँबाट पाउँछ होइन हजुर। सो कुड बी एनिथिङ लाइक स्पोर्ट है अनि सो अब फुटबल मात्रै कुरा गर्नु त बोरिङ हुन्छ होला है त So हाम्रो अडियन्सलाई पनि अलिकति अरू इन्साइट्स दिउँ बिकज लाइक आई नो युआर नट जस्ट इन्टु फुटबल तपाईँले क्रिकेट पनि युआर लाइक इट्स अ प्यासन एन्ड The क्रिकेटमा I'll just say a few things. अब हजुर पहिला स्कुलमा चाहिँ अब यस्तो डरलाग्दो आई थिङ्क आई वाज वन अफ द फिटेस्ट बोय यस्तो डरलाग्दो खेल्ने कि आई तपाईँ वाज त टेलिङ डरलाग्दो एथलिट हुनुहुन्थ्यो नि आई त वाज टेलिङ माई बोइज द्याट डे अल्सो क्या यस्तो बेसी खेल्थेँ म कि अब फुटबल र क्रिकेट त ममा मेन हजुर। एन्ड इभन एथलेटिक्समा चाहिँ मेन उयो कि तर मैले हामी स्कुल जाँदा छ नि स्कुल जाँदा त्यो एसेम्ब्ली अगाडि 10-15 मिनट पाउँथ्यो नि त्यो क्या एसेम्ब्ली हजुर, अगाडिको हजुर, कुरा है हजुर त्यसमा म खेलिरहेको हुन्थेँ गएर खेलौँ न फुटबल क्रिकेट हो ब्रेक टाइममा पनि खेलिरहेको लन्च टाइममा झन् लुत्रुक्क हो अहँ, एन्ड इभन आफ्टर स्कुल के अरे स्कुल टिमको प्र्याक्टिस हजुर सो आई वाज सो मच इन्टु क्रिकेट पनि डरलाग्दो राम्रै खेल्थेँ तपाईँलाई त मैले लाइक प्रायः एथलिटिक लाइक एथलेटिक हजुर, पाराले हजुर। देखेको नि युज टु रन हजुर हजुर 100 I used to. मिटर्सहरू पनि प्रायः युज टु रन हजुर। नि है अनि कमिङ ब्याक टु क्रिकेट सो हजुर। मलाई चाहिँ मलाई माई मम इज फ्रम सिक्किम ओके सो त्यो कारणले गर्दा त्यो कतिवटा प्रिभिलेजले गर्दा इभन आई ह्याड मैले त्यो फर्स्ट आफ्टर 11 years चाहिँ मैले क्रिकेट स्कुल यस्तो बेसी खेलेँ स्कुलमा कि एन्ड लाइक ग्याप भएर चाहिँ आफ्टर 11 years आई ट्राइड फर द सिक्किम मेरो पनि एलिजिबिलिटी रहेछ इभन ओके यु कुड प्ले सो फर आई सिक्किम रहेछ स्टेट भनेर कि सो आई वेन आई वाज फिट फिट त म अब जहिले पनि बसिरहन्छु फिटै हो आई सो मैले जस्ट गेजिङ माई मम हजुर होइन सो माई मम इज फ्रम वेस्ट सिक्किम गेजिङ कि अनि हजुर। त्यहाँबाट त्यो त्यहाँ बोइजहरूलाई क्रेजी अबाउट क्रिकेट सो आई जस्ट अब म फिट थिएँ 11 years मैले गर्ने चाहिँ 11 years भएपछि मैले क्रिकेट ब्याट र बल नचुको सो आई वेन 10 days मैले ट्रेनिङ गरेँ त्यहाँ क्या जस्ट ओके अन्त सिक्किममै सिक्किममा ट्रेनिङ गरेँ Okay. गेजिङमा अन्त आई वेन्ट फर द ट्रायल्स कि अनि सिलगढीमा भएको थियो ट्रायल्स अनि 11 years पछि पनि 10 दिन ट्रेनिङ गर्दा पनि आई मेड इट टु द टप 28 नेसनल क्याम्पको लागि क्या हजुर सिक्किमको लागि अनि त्यो इट वाज हेल्ड इन भुवनेश्वर राम्रो स्टेडियम एकदम बट आफ्टर द्याट अगेन फर्स्ट सिजनमा आई वाज यस्तो ब्याड लक मेरो आई डोन्ट गो इन्टु डेप्थ त्यो लामो कुरा हुन्छ कि होइन, तर त्यही त मैले गरेँ कि तर आई In आई depth अलमोस्ट नै मेड इट भन्दा। टु द 3टा टुर्नामेन्ट हुन्छ विजय हजारे हजुर। 50 overs मुस्ताक अली सायद मुस्ताक अली 20 overs 2020 Okay. उयो 2020 अन्त शरण रन्जीको लागि 3टा टुर्नामेन्ट आई अलमोस्ट मेड इट कि यस्तो मेरो ब्याड लक आई पर्फर्म आई डोन्ट नो वाट ह्यापन गड नोज
then again त्यसपछि क्या मैले फर्स्ट सिजन उयो भएर चाहिँ आई रियली हुन्छ नि वेन्ट डाउन क्या Okay. बिकज माई मेन फोकस इज द किड्स हियर इन द एकाडेमी फुटबल हजुर आई जस्ट मेरो त्यो ट्यालेन्ट त्यो थियो भनेर मैले So, लभ फर क्रिकेट ओके सो त्यो प्यासनलाई चाहिँ अलिकति यु केप्ट इट एकदमै असाइड बिकज अरू हजुर लाइक अरू बिगर प्रोजेक्ट्स थियो नि त तपाईँको फुटबल रिलेटेड नि त है फुटबल द्याट्स ग्रेट म्यान किनभने कालिम्पोङमा तपाईँ हुनुहुन्छ अनि नाडोङ हुनुहुन्छ है एन्ड बेसिकली तपाईँलाई चाहिँ आई सी यु लाइक मोर कन्सिस्टेन्ट विथ यर किड्स एन्ड रिजल्ट पनि तपाईँकै देख्छु क्या बिकज लास्ट 2 वर्ष अगाडिको होला है सुपर लिगमा इट वाज लाइक सोसोनिया एफसीको सबभन्दा बेस्ट पर्फर्मेन्स कि लास्ट हो No, for the last 2 years. For the last 2 years. एक त्यसको अगाडि चाहिँ क्वाइट लट अफ विन्स पायो पनि Yes. क्वाइट बिग टिमसँग पनि ड्र भयो एन्ड लाइक now we are head to head. My boys are all 13, 14, 15, 16, 17 years old and like now we are head to head with all the teams, all the top divisions. त्यो त सबैले लाइक देखि नै रहेको छ एन्ड ब्युटिनेस चाहिँ there's no like तपाईँको आउटसाइड प्लेयर्स देयर नो हामीले अब बाहिरको यहाँ अब त्यो टुर्नामेन्ट जित्नै छ भने त होइन वी क्यान ब्रिङ आउटसाइड प्लेयर नेपालको तर हाम्रो त प्रमोट हाम्रो लोकललाई गर्नु पऱ्यो नि त गिभ देम दिस प्लेटफर्म टु पर्फर्म नि त सो टाइममा तपाईँ पनि खेलिरहेको देख्छु नि म एन्ड द्याट एनर्जी यु गिभ टु द त्यो डल्लै उयो क्या अब त्यो टिममा भनौँ न होइन हो नि इट्स डिफिकल्ट अब लाइक त्यो कन्सिस्टेन्ट त्यो बिकज आई जस्ट ट्रेन द बोय आई डोन्ट ट्रेन माइ सेल्फ कि सो इट्स बट वेन आई दे टेल मी के तपाईँ ग्राउन्डमा छ भने चाहिँ नो म्याटर हु कम्स इन फ्रन्ट अफ अस वी विल हुन्छ नि वी हेभ द्याट सो आई नो म्याटर वाट साह्रो परेर इट्स मेक्स अ डिफरेन्स टु देम रहेछ बिकज साइकोलोजी सबभन्दा मोस्ट इम्पोर्टेन्ट त्यो देख्छ नि त बाहिरबाट नो म्याटर हाउ यु आर फिलिङ देयर इन द फिल्ड हो तपाईँ त्यो उसमा उयो छ अब किनभने सबै तपाईँको टिममेट्सहरू देयर एज वाइज अल्सो सानो एक्सपिरियन्स वाइज पनि सानो छ है तर पनि यु मेक अ पोइन्ट त्यो टिममा अलिकति एनर्जी हालिदिनु तपाईँ भएको बेलामा डिफ्रेन्स चाहिँ अर्कै छ नि अब गेम हामी त अब एज अ स्पेक्टेटर है अब स्पेक्टेटर भएर बाहिर हेर्दैछ होइन सो सोसोनिया एफसी चाहिँ लास्ट 2 years एन्ड बेसिकली त्यो 2022 को सुपर लिगमा होला त्यो टाइमको पर्फर्मेन्स वाज क्रेजी हुन्छ नि हाम्रो यस्तो भयङ्कर खेलेको थियो त्यो द किड्स प्लेड लाइक देयर अल इन हुन्छ नि अब त्यो पनि त्यो एजको लाइक अब अर्को अपोनेन्टहरूसँग क्या त्यही हो द्याट्स वाइ त्यो क्या अब मैले त्यो नानीहरूलाई बाहिर पठाएको नै क्या द्याट इज द रिजन नि बिकज है यहीँनिर मात्रै ट्रेनिङ गराएर फाइदा छैन सो द्याट इज वाट होल इयर दे ट्रेन दे गो आउटसाइड एन्ड ट्रेन एन्ड कम मैले अब तिनीहरूलाई बेसिक्स त मैले गराएँ होइन तिनीहरूको एउटा बेसिक मैले बेस तिनीहरू दिइसकेँ तर इफ दे गो आउट एन्ड पर्फर्म एन्ड प्ले नेसनली खेलेर आएर त वेन दे कम ब्याक देन दे क्यान फेस एनी च्यालेन्जेस नि त्यही हो नि द्याट्स नाइस सो अब चाहिँ तपाईँको अब जर्नी अझै बाहिर स्टार्ट हुँदो रहेछ अब मोर डिफिकल्टिजहरू पनि आउँछ होला होइन सो वी हेभ अल द बेस्ट विसेस फर यु टु लाइक सिलिगुडीमा स्टार्ट गर्नु काठमाडौँ नेपालमा स्टार्ट गर्नु बिग थिङ्स है कमिङ लाइक फर सोसोनियन एफसी फ्रम लाइक द होल टिम अफ ल्याङ फ्याङ है सो इट वाज अनर लाइक ह्याभिङ यु हियर एन्ड दे माइट बी मोर थिङ्स द्याट वी वान ह्याभ इन कन्भर्सेसन कि तपाईँलाई के लाग्छ थ्याङ्क यू सो मच होइन एकदम दे माइट बी फ्यु थिङ्स किन मलाई लाग्दैछ कि यु वान सेयर अ लट बट इट्स ओके नाउ ह्याभ द्याट वी क्यान ह्याभ द्याट किनभने यो कुरै त गर्नुको लागि हामी आज भेटिरहेको छ होइन सो कुरा गर्ने छ भने त गरिदिउँ दा होइन आई सी द्याट आज जे भयो देयर इज समथिङ लाइक बिकज इट्स भेरी नाइस द्याट यु गाइज हेभ स्टार्टेड इभन मेरो पनि दिमागमा थियो क्या हजुर त्यस्तो एउटा किनभने आई सी धेरैवटा पडकास्टहरू के एन्ड आई रियल त्यो हुन्छ नि एकदम दामी कुराहरू भइरहेको हुन्छ क्या इभन मैले सोचिरहेको थिएँ क्या तर अब आई डोन्ट हेभ द टाइम एन्ड इभन द पर्सनालिटी टु लाइक बी अ होस्ट लाइक यु होला कि त्यस्तो एपिसोड भनौँ न होइन पछिको कुरा यो गरौँ न अहिले जति भयो मैले हल्का यो दिइहालेँ हो ओके फ्यु के भन्छ बट इट वाज एन अनर है तपाईँलाई आज थ्याङ्क यू सो मच यु ह्याड टु ट्राभल अल द वे फ्रम कालिम्पोङ होइन माइट हेभ ह्याड लाइक अलिकति टफ टाइम है त्यसको लागि वी आर लाइक ब्लेस्ड टु हेभ यु हियर तपाईँको एनर्जी नै लाइक विल मेक आवर होल अब यो जर्नी पनि अझै मजाको होला है थ्याङ्क यू सो मच हजुर त्यही भन्दै विल है बेसी कुरा सक्यो जस्तो लाग्दैछ हाम्रो बिचमा त दाको चाहिँ छ होला हो के भन्नुहुन्छ आइम गुड मजा आयो कुरा गर्नु थ्याङ्क यू सो मच हो फेरि नेक्स्टमा फेरि पछि होपफुली यु गाइज विल इन्भाइट मी मेबी अझै मजाले कुरा गर्नु लाइक तपाईँको जुन चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ नि वी वान्ट टु नो देयर स्टोरी उनीहरूकोमा कति लाइक अब
क्वेसन्सहरू छ होला दिमागमा लाइक वाइ वाट भन्ने होइन सो यु वान्ट नो द्याट होइन सो No, नेक्स्ट so, टाइम you know, चाहिँ have नानीहरू, someone yes. तपाईँकोबाट Yeah, I'll academy, maybe I'll like accompany clubबाट. him, Yeah. and we can have Yeah, a yeah, we nice. can have that. They'll be coming for their vacation. Okay? हजुर So- सो आजको एपिसोड वाज मजाकै है वी had a great conversation with Pranay Thapa, once again, coach and a founder of Sasonian FC. And today's episode was sponsored by Burger Cartel, who is our official food partner. So, Augie, like, I showed you that place, Nita. This is our food partner, and they've always provided like amazing food for us. Let's try it either. Definitely. Thank you, Burger Cartel. Right. That's the name of the खोल्नु होला यस्तो Burger Cartel, thank you so much. So we'll wrap up the show, and we'll see you in the next episode again. Today. छिटै भेटौँ छिटै भेटौँ हुन्छ ल्याङफ्याङ कुराहरू गर्नु फेरि छिटै भेटौँ फेरि कुराहरू अझै गर्नुपर्ने छ होइन त बिकज जोर्नी दाको दामी हुँदो रहेछ नि त खुसी लाग्यो आज कतिवटा कुरा थाहै थिएन एन्ड आई अल्सो गट टु नो एन्ड इभन द अडियन्स गट टु नो भनौँ न सो विल ऱ्याप दिस अप